वचनको लागि महान जीवित परमेश्वर पिता हामी तपाईँको चरणमा समय आउँदछौँ। प्रभु आजको दिन प्रभु परमेश्वर जसरी तपाईँलाई धन्यवाद दिने दिन प्रभु परमेश्वर हर्ष खुसियाले साथ यो देशमा मनाइराखेका छन्। प्रभु परमेश्वर यसरी साँच्चै तपाईँले दिनुभएको प्रभु परमेश्वर सबै कुरो दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर विशेष गरिकन हामी प्रार्थना गर्दछौँ तपाईँको जीवित वचन लिएर आफ्नो दास तपाईँको प्रभु वचन लिएर आउँदै हुनुहुन्छ। प्रभु परमेश्वर उहाँको ओठ चिब्रोमा भइकन तपाईँ बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो हृदयको आँखाहरू तपाईँले खोलिदिनुहोस्, हृदयका कानहरू तपाईँको खोलिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु परमेश्वर ताकि प्रभु परमेश्वर तपाईँको गवाह यानि साक्षी बन्नको योग्य हामीलाई बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु परमेश्वर तपाईँको पवित्र आत्माले प्रभु परमेश्वर आफ्नो दासलाई तपाईँले सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँ आफै प्रभु शिक्षक हुनुहुन्छ। प्रभु परमेश्वर हामी विश्वास गर्दछौँ। धन्यवाद चाहन्छौँ सबै कुरोको निम्ति येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यो समय चाहिँ हामी माइकल दाइलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पवित्रजनहरूमा न्यानो अभिवादन गर्दछु। जय मसीह सबैजनालाई फेरि पनि। अनि आज चाहिँ विशेष दिन हो अनि थ्याङ्क्स गिभिङ डे अर्थात् धन्यवाद दिने दिवस। अनि आज यो समय अनि आजको दिनसम्म परमेश्वरले हामीलाई सुरक्षित साथ राख्नुभएको छ। टाढा नजिकदेखि यसरी जुटाउनु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरू पनि जति पनि आफ्नो परिस्थितिहरूको बावजुद पनि समय मिलाएर अनि यो वेदर पनि अहिले खराब छ, चिसो छ, त्यसको बावजुद पनि यहाँ आउनुभयो। यहाँहरू सबैजनालाई फेरि फेरि धेरै धेरै धन्यवाद छ। अनि आज हामी धन्यवाद दिने दिवसको दिनमा अनि धन्यवाद सम्बन्धी नै वचन पनि हेर्नेछौँ। सरी, चिसोले घाँटी अठाइहाल्यो है। ठिक छ, पर्दैन बहिनी। अनि धन्यवाद आज चाहिँ अब धन्यवाद दिवसको उपलक्ष्यमा अनि धन्यवाद दिवस यो कसरी सुरु भयो अनि धन्यवाद किन दिनुपर्छ अनि कसलाई दिनुपर्छ र यो यसको अलिकति हिस्टोरी होइन अनि कसरी सुरु भयो अनि अहिले चाहिँ अमेरिका, क्यानाडा लगायत विभिन्न देशहरूमा जुन म अहिले तपाईँहरूलाई पछि बताउने छु त्यो चाहिँ नेसनल होलिडे को रूपमा पनि सुरु भयो। त्यो कसरी भयो एउटा इतिहास पनि छ अनि बाइबलको वचनबाट पनि केही वचनहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिला नानी बाबुहरू पनि हुनुहुन्छ हाम्रो यहाँ। कतिपय नानी बाबुहरू यहीँ नै बढे हुर्किएका छ। हामीले चर्चमा मण्डलीमा पनि आज हामी सानो ग्रुपमा यहाँ छौँ। अब अरू ग्रुपहरू अन्त झुन्डाहरूमा उहाँहरूले पनि मनाउँदै हुनुहुन्छ। अनि चर्चमा पनि हामीले सुरु गरेका छौँ इङ्ग्लिस नेपाली दुइटैमा होइन, किनकि यहाँको नानीहरूले नेपाली नबुझ्न सक्छ। त्यस कारणले इङ्ग्लिसमा पनि हामीले गर्छौँ। गाइज, आई विल टेल यु स्पेस you English and Nepali both language I going to use, and middle of the word of God I will ask some questions to everybody. Everybody can participate in the quiz contest, adult to children, okay? That's why please pay attention to the word of God. Okay, ready guys? First of all, First Chronicle chapter 16 verse 34, पहिलो इतिहास 16:34। यहाँहरू सबैले बाइबल पल्टाएर हेर्न सक्नुहुनेछ। मसँग पनि छ यहाँ एक्स्ट्रा पनि, तपाईँहरू कसैलाई बाइबल पुगेको छैन भने हेर्न सक्नुहुनेछ। सबैसँग छ बाइबल, नभए मेरो लिन सक्नुहुन्छ बाइबल त्यहाँ नपुगेको भएदेखि। First Chronicle 16 verse 34, give thanks to the Lord for he is good, his love endures forever. अर्थात् परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। आमेन। साँच्चै नै उहाँको प्रेम सदा सर्वदा
हामीलाई हाम्रो आमाको गर्भमा हुँदादेखि नै उहाँले प्रेम गर्नुभयो अनि संसारमा ल्याउनुभयो प्रेमको अनि एक्जाम्पल पनि उहाँ नै हुनुहुन्छ अनि महान पनि आशिषको महान पनि उहाँ नै हुनुहुन्छ अनि उहाँले चाहिँ सधैँको लागि हामीलाई प्रेम गर्नुहुन्छ जसको कारणले यूहन्ना 3:16 हामीले सम्झना गर्दछौँ बाइबलको यो वचनको मुटु नै हो अनि यूहन्ना 3:16 अनुसार उहाँले हाम्रो लागि हामीले पाप गर्दा पनि हामीलाई मुक्ति र उद्धार दिनको लागि एकमात्र पुत्र पनि यस संसारमा पठाउनु भयो अनि उहाँले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ अनि हाम्रो छिमेकीलाई हाम्रो हामीलाई घृणा गर्ने हाम्रो शत्रुको लागि पनि हामीले प्रेम गर्नु भनेर उहाँले सिकाउनु भएको छ त्यसकारण उहाँ आफै प्रेमिलो हुनुहुन्छ उहाँले हामीलाई सदा प्रेम गर्नुहुन्छ हालेलुया हामी सबैले एकैचोटि भनौँ आमेन अब आजको छोटो समरी भन्छु म यहाँहरूलाई हामी केही वचनहरू पनि हेर्नेछौँ अनि थ्याङ्क्स गिभिङ कसरी सुरु भयो यसको छोटो हिस्ट्री हेर्नेछौँ त्यसपछि यहाँहरूलाई एउटा रमाइलोको लागि मैले क्विज कन्टेस्ट पनि गर्नेछु एउटा पुरस्कारको पनि व्यवस्था गरेको छ है सानो अनि हामी प्रार्थना गरेर अनि यहाँबाट छुट्नेछौँ परमेश्वरलाई धन्यवाद दिनेछौँ हामी जे जति गर्छौँ सबै थोकबाट परमेश्वरलाई धन्यवाद भएको होस् द मिनिङ अफ थ्याङ्क्स गिभिङ एन्ड द स्पिरिचुअल सिग्निफिकेन्स अफ द थ्याङ्क्स गिभिङ नम्बर 1 द एक्सप्रेसन अफ ग्रेटिट्युड स्पेसली टु गड यो चाहिँ हामीले परमेश्वरलाई हामी कृतज्ञता जनाउने होइन धन्यवाद दिने त्यो एउटा के हो त स्पेसली परमेश्वरलाई धन्यवाद दिने जसलाई चाहिँ नि हामी थ्याङ्क्स गिभिङ भनिन्छ एन्ड दिस थ्याङ्क्स गिभिङ लेट अस रिकगनाइज द ब्लेसिङ इन आवर लाइफ एन्ड थ्याङ्क्स गड फर आवर फ्यामिलीज फ्रेन्ड्स ट्यालेन्ट एन्ड एभ्रिथिङ एल्स वी ह्याभ हामीले हामीसँग भएको कुराहरूलाई पहिचान गरेर होइन जुन आशिष परमेश्वरले हामीलाई दिनुभएको छ हाम्रो साथमा हाम्रो परिवार छ हाम्रो साथीभाइहरू इष्टमित्रहरू छ हामीसँग जबहरू छ अनि हामीसँग विशेष किसिमको ट्यालेन्ट व्यक्ति विशेषमा होइन नानीहरूको कसैको पढाइ होइन दिदीबहिनीहरूको खाना मिठो बनाउने कलाहरू होइन अनि दाजुभाइहरूको अनि एक्सपोर्टहरूमा अनि त्यसपछि कसैको ड्राइभिङ होइन कसैको म्युजिक हरेक कुराहरूमा ट्यालेन्टहरू दिनुभएको छ जुन कुराहरू हामीले पहिचान गर्नुपर्छ अनि परमेश्वरले त्यो हामीलाई दिनुभएको छ अलि छिटो छिटो जाउँ होइन अलि लामो हुन्छ होला हाउ डिड इट स्टार्ट एन्ड हाउ डिड थ्याङ्क्स गिभिङ बिकम अ नेसनल होलिडे इन द युनाइटेड स्टेट प्लिज गाइज पे अटेन्सन बिकज यु हेभ टु रिड इन द स्कुल टु राइट एन्ड oh yeah okay you can explain if I do wrong okay and कोही दाजुभाइ दिदी बहिनीहरू चाँडै नै सिटिजनको लागि पनि यहाँहरूले तयारी गर्दै हुनुहुन्छ भने यो सानो यस्तो कुराहरू पनि बुझिराख्नु पनि जरुरी छ है इन नर्थ अमेरिका an annual national holiday marked by religious observance and a traditional meal including turkey. The holiday commemorates a harvest festival celebrated by the pilgrims in 1621. यो 1621 सबैभन्दा पहिला होइन उहाँहरूले चाहिँ यो ट्रेडिसनल हार्भेस्ट फेस्टिभलको रूपमा होइन फसलको वर्षको रूपमा जसले पिलग्रिम्सहरूले मनाउनु भयो यो थ्याङ्क्स गिभिङ उहाँहरूले स्टार्ट गर्नुभयो स्पेसल आइटम चाहिँ के हो त टर्की है आज पनि हामीलाई दिदीबहिनीहरूले टर्की खुवाउनु हुनेछ है टर्कीको साथसाथै विभिन्न किसिमको कन्दमूल होइन जस्तो लाइक तरुल भ्याकुर अनि पोट्याटो यी आइटमहरू पनि आउँछ म हजुरहरूलाई पिक्चर पनि देखाउँछु हजुरले बनाउनु पनि हुन्छ होइन मैले एउटा पिक्चर पनि लिएर आएको छु Americans generally believe that their Thanksgiving is by the English colonies, pilgrims of Plymouth and the Wampanoag. यो चाहिँ 1621 मा उहाँहरूले जुन यो पिलग्रिम्सहरू चाहिँ
इङ्ग्लिस कोलोनिजको थियो भनिरहेको छ होइन, अङ्ग्रेज उपनिवेश भन्छ होइन त। अनि त्यसपछि त्यहाँको नेटिभ त्यहाँको आदिवासीहरू उहाँहरूले सुरुमा मनाउनु भएको थियो। मैले यहाँ एउटा पिक्चर पनि राखेको छु, तपाईँहरूलाई सम्भव हुन्छ हुन्न। अब हामीसँग प्रोजेक्टरको व्यवस्था भएन, देख्नुहुन्छ सुरुमा चाहिँ यसरी मनाउनु भएको थियो, सुरुमा यसरी मनाउनु भएको थियो है। अनि परिकार चाहिँ यस्तो तरिकाले है, देख्नुहुन्छ अहिले दिदीबहिनीहरूले पनि खुवाउनुहुन्छ हामीलाई, यही नै हो ठ्याक्कै ल। यो चाहिँ उनीहरूले फर्स्टमा जसले सुरुवात गर्नुभयो उहाँहरूले यसरी गर्नुभएको थियो। मैले कताबाट घुमाएँ, अब यसको अझै अलिकति विस्तृतमा बुझौँ। सारा जोसेफा हेल भन्ने एकजना व्यक्ति क्याम्पेन फर एनुअल थ्याङ्क्सगिभिङ इन द युनाइटेड स्टेट ड्युरिङ द 19th सेन्चुरी। 19th सेन्चुरीमा चाहिँ यो व्यक्तिले चाहिँ यो थ्याङ्क्सगिभिङको बारेमा उहाँहरूले चाहिँ क्याम्पेन चलाउनु भएको थियो। इभेन्चुअली विनिङ प्रेसिडेन्ट अब्राहम लिङ्कन support in 1863. He and the subsequent president proclaimed a national day of Thanksgiving annually until 1941, when Congress made Thanksgiving officially by specifying the day of its celebration. पछि चाहिँ कङ्ग्रेसले पनि के भयो त त्यसलाई समर्थन गर्यो। तर यहाँसम्म यहाँहरूलाई सम्झिन म स्मरण गराउन चाहन्छु, यहाँसम्म चाहिँ नेसनल होलिडे जुन अहिले फेडरल होलिडेको रूपमा भएको छैन यो पार्टसम्म है। इन द मिडल अफ द अमेरिकन सिभिल वार, प्रेसिडेन्ट अब्राहम लिङ्कन promoted by a series of editorial written by Sarah Joseph Hall, proclaimed a National Thanksgiving Day to be celebrated on the 26th, the final Thursday of November 1863. And after President Bill, after a passed bill by the Senate, अब चाहिँ यो फाइनल फेडरल डेको स्थितिमा आउँदैछ है। अन डिसेम्बर 26, 1991, प्रेसिडेन्ट फ्र्याङ्कलिन डेनालो रोजवेल्ट, छोटकरीमा FDR, रिमेम्बर द्याट, ओके, FDR, फ्र्याङ्कलिन डेनालो रोजवेल्ट, FDR, signed the resolution to establish the fourth Thursday in November as the federal Thanksgiving Day holiday. It is final, okay? President FDR became the 32nd president of the United States. He had elected 4 times in the history, 4 times, okay? 4 times as a president. Institute New Deal to counter the Great Depression and the lead country during the World War II. Second World War. You mean World War II? Meanwhile, George Washington was the first president of the United States of America. He was the first president. Everybody knows. Yes, everybody knows. Okay, I will ask later, okay? Thank you. We are not dumb, okay? Where is the celebrating Thanksgiving? अहिले थ्याङ्क्सगिभिङ हाम्रो लागि नयाँ हो, हामी नेपालबाट आउँदा मलाई पनि सुरुमा नयाँ लाग्थ्यो हैन। अनि अब कहाँ मनाउँदैछ त थ्याङ्क्सगिभिङ? Where is the celebrated Thanksgiving? Thanksgiving is an annual holiday celebrated in the various dates in the United States, Canada, Brazil, Grenada, Saint Lucia, and Liberia, and the subnational entitled Leiden, Norfolk Island, and the inhabited territories of the United States. Say what? युनाइटेड स्टेट्सको कोलोनीहरू, त्यसपछि त्यहाँ विभिन्न वर्ल्ड वाइड बसेको संस्थाहरू
अनि त्यहाँ बसोबास गर्ने जति पनि उहाँहरूको संस्थाहरू विभिन्न किसिमको सम्बन्धित व्यक्तिहरू छ उहाँ त्यो ठाउँहरूमा थ्याङ्क्सगिभिङ मनाउँदैछ यो समयमा। वाट इज थ्याङ्क्सगिभिङ इन द बाइबल? अब हामी बाइबलबाट हेर्नेछौँ थ्याङ्क्सगिभिङ के हो त। यो त सानो तपाईँहरूलाई मैले छोटकरीमा कसरी सुरु भयो सुनाएँ। अब बाइबलले के भन्छ त थ्याङ्क्सगिभिङको बारेमा? यो चाहिँ पहिलो इतिहास 16:34 हामीले सुरुमा पढ्यौँ। अब यसमा भनेको छ गिभ थ्याङ्क्स टु द लर्ड फर हि इज गुड हिज लभ इन्ड्युर्स फर एभर। परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। अब हामी कलसी 3:15बाट पढ्नेछौँ। सबैभन्दा पहिला कमल भाइले पढ्नुहुनेछ इङ्ग्लिसमा अनि म नेपालीमा पढ्नेछु। कोलोसियन chapter 3 verse 15. I don't have. Well, let me see. I'm going to read Colossians chapter 3 verse 15. This is translated like King James Version. And I'm going to read verse 15. And let the peace of God rule in your hearts, to the which also ye are called in one body, and be ye thankful. ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एकै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। त्यसकारण हामी ख्रिस्टको शरीरमा हामी एक भएका छौँ अनि त्यस कारणले हामी एक ठाउँ भइकन एउटै शरीरमा बोलाएका छ परमेश्वरले अनि धन्यवादी हौँ अनि परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। कलोसियन chapter 3 verses 16 to 17. Come by. Let the word of Christ dwell in you richly in all wisdom, teaching and admonishing one another in psalms and hymns and spiritual songs, singing with grace in your hearts to the Lord. And whatsoever ye do in word or deed, do all things all in the name of the Lord Jesus, giving thanks to God and Father by Him. ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देओ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाओ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। आमेन। हामी जे जति गर्छौँ सबै थोक परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता, हामी कृतज्ञता हाम्रो हृदयभित्र मात्र होइन बाहिर प्रस्फुटन गर्ने एउटा माध्यम चाहिँ के हो त स्तुति गान गर्ने आत्मिक गानहरू हामीले जुन भजन कोरसहरूबाट गाउँछौँ अनि प्रार्थना गर्छौँ अनि उहाँलाई हामी धन्यवाद चढाउँछौँ उहाँलाई। अनि त्यो जुन कृतज्ञता व्यक्त गर्ने माध्यमहरू थुप्रै छन् अनि त्यसरी हामी अनि जे जति गर्छौँ सबै थोक अनि येशू ख्रिस्टको नाममा हामी गर्छौँ। हालेलुया। हुन्छ, अब हामी अलिक छिटो अगाडि बढ्नेछौँ। मत्ती 5:1-11 हाम्रो डिकन भाइ सकुना राईज्यूले पढ्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, डाँडाको उपदेश भनेर शीर्षकमा लेखिएको छ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। आमेन। इङ्ग्लिसमा भाइले कमल भाइ पढ्नुहुन्छ। Matthew chapter 5 verse 5-11. Blessed are the meek,
for they shall inherit the earth. Blessed are they which do hunger and thirst after righteousness, for they shall be filled. Blessed are the merciful, for they shall obtain mercy. Blessed are the pure in heart, for they shall be see God. Blessed are the peacemakers, for they shall be called the children of God. Blessed are they which are persecuted for righteousness' sake, for they are in the kingdom of heaven. Blessed are ye when men shall revile you and persecute you, and shall say all manner of evil against you falsely for my sake. Rejoice and be exceeding glad, for great is your reward in heaven. For so persecuted they the prophets which were before you. आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। पढ्नुहुने ब्रदरहरूलाई धेरै धेरै धन्यवाद छ। आई हेभ अ क्वेसन गाइज। हाउ मेनी टाइम्स appears word happy on Matthew What did he say? 5:1-11? How many times what? How many times what? You did not pay attention, right? Yeah. I'm going to repeat the question again. Go back. It is not to the quiz. It is not to the quiz, okay? It's extra. How many times appears word happy I don't on the think Matthew chapter 5, 1-11 verse? I'm going to say how many times? Okay, doesn't matter. There was 9 times, okay? अब हामी पढ्दैछौँ म्याथ्यु 5:9। यो सरी मैले दुईटैमा भनिसकेँ, इङ्ग्लिस नेपालीमा होइन, नेपालीमा भन्नु बाँकी छ है। कतिपटक चाहिँ धन्य भन्ने शब्द प्रयोग भएको थियो। मत्ती 5को 1देखि 11मा भन्दाखेरि 9 पटक भएको थियो होइन, मैले भनिसकेँ है। 9 पटक चाहिँ धन्य छ। यो चाहिँ एकदमै हामीले अहिले जुन व्याख्या गर्न खोजेको चाहिँ यो डाँडाको उपदेशबाट होइन, तर यसलाई हामीले अलिकति छोको छ। त्यसको रिजन छ, म पछि तपाईँहरूलाई बताउने छु। अब मत्ती 5:9लाई हामी पढ्न गइरहेको छौँ। मत्ती 5:9मा म्याथ्यु 5:9 Happy are the peacemaker, for they will be named son of God. धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा। बाइबलमा छोरा मात्र छ अनि छोरी पनि हो, छोरीहरू कहलाइने छन्। यो प्रश्न तपाईँहरूलाई सोध्छु, तपाईँहरूले कतिजनालाई मेलमिलाप गराउनु भएको छ अहिलेसम्म? तपाईँको क्रिस्चियन लाइफमा कतिजनाको मेलमिलाप गर्नुभयो? इन्डिभिजुअल क्वेसन सबैलाई। कतिजनाको लागि तपाईँहरूले मेलमिलाप गराउनु भयो? What? I was in the bathroom. ठिक छ। अब अहिले हामी छोटो समय भएको हुनाले तपाईँहरूको क्वेसनमा लिन्न, क्वेसन पछि छँदैछ फेरि है, क्विजमा भनौँला। हामीले अब कतिले श्रीमान श्रीमतीको झगडामा मेलमिलाप गराउनु पर्छ, दाजुभाइ दिदीबहिनीको सन्धिहारहरूको बिचमा होइन, तर त्यो मेलमिलापको कुरा बाइबलले यहाँ भन्न खोजेको होइन। यो मेलमिलापको कुरा चाहिँ परमेश्वरसँगको मेलमिलापको कुरा हो होइन। तपाईँहरूले कतिजनालाई परमेश्वरमा ल्याउनु भयो अहिलेसम्म? र अझ सबैभन्दा ठुलो मेलमिलाप त प्रभु येशू ख्रिस्टले गराउनु भएको छ, जबकि स्वर्गसँग टुटेको सम्बन्धलाई मानिसहरूको पाप अनि आदम र हव्वादेखि अनि हाम्रो पिता पुर्खा अनि तपाईँ हामीसम्मले जति पनि पापहरूको कारणले गर्दाखेरि स्वर्गसँग टुटेको सम्बन्धलाई परमेश्वर ख्रिस्टले चाहिँ येशू ख्रिस्टले बलिदानद्वारा अनि मिलाप गराउनु भएको छ। सबैभन्दा ठुलो मेलमिलाप चाहिँ त्यो हो। अनि 10मा छ ह्याप्पी आर दोज हु आर अट्याक अन अकाउन्ट अफ righteousness, for the kingdom of heaven will be theirs.
धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। अब तपाईँहरूलाई क्वेसन आयो हो, तपाईँहरूमध्ये कतिजना सतावटमा पर्नुभएको छ? धार्मिकताको निम्ति सतावट तपाईँहरूले कतिले भोग्नु भएको छ? हाम्रो पुर्खाहरूले भोग्नु भएको सतावटहरू हामी बाइबलमा पढ्न सक्छौँ होइन। ड्यानियलले, पावलले, मोसाले, विभिन्न होइन विभिन्न व्यक्तिहरूले। त्यसै गरी म यतिखेर सम्झन चाहन्छु हाम्रो विमल थापा भाइको बुवा शर्मन होइन उहाँको नाम। उहाँले एकपल्ट वचन बोल्नुभएको थियो मण्डलीमा होइन। उहाँले कसको बारेमा? कमल भाइको बुवाको बारेमा अघि हेऱ्यो। उहाँहरूले धेरै ठुलो सतावटहरू बोक्नुभएको थियो हाम्रो पुर्खाहरूले। त्यो समयमा नेपालमा धेरै कठिन थियो प्रभुको वचन प्रचार गर्नलाई अनि सङ्गतिहरू पाउनको लागि प्रार्थना गर्नलाई पनि धेरै ठुलो सतावटहरू थियो। तपाईँ हामीले त धेरै सजिलोसँग यहाँ होइन सङ्गतिहरू पाइरहेका छौँ। त्यसै गरी अब तपाईँहरूलाई एकजना पास्टर सुन्नुभएको थियो धनबहादुर लामा, मैले चिनेको थिएँ। उहाँले ठुलो सतावट बोक्नुभएको थियो। अनि साधु सुन्दर सिंहको नाम तपाईँहरूले सुन्नुभएको होला होइन? He was killed right? झुन्ड्याएर मरेको थियो नि साधु सुन्दर सिंह होइन? उहाँ चाहिँ अब त्यो इनारको उसमा लगाएको तर परमेश्वरले पनि निकाल्नु भयो उहाँलाई। अनि मैले नाम रङ भने होला त्यो एकजनाले चाहिँ प्रे गर्दा गर्दै होइन झुन्ड्याएर कि त तैँले छोड्नुपर्छ यसुको पछि लाग्न कि त भनेर मारेको थियो होइन। एनिवे अनि तपाईँको हालसालै मात्रै प्रेजेन्टली डक्टर के सुब्बा होइन मलाई 9 दिन बिना कारणमा नेपालमा पुलिस कस्टडीमा राखियो। अनि पास्टर केशव आचार्यको सुन्नुभयो होला होइन? उहाँलाई 2-2वटा केस लगायो प्रार्थना गरेको भरमा। त्यो पनि एउटा उदाहरण हो अनि सतावटको। अनि सुन्दरी जलमा भएको घटना बक्तिस्माको कार्यक्रममा होइन मार्सलाई नै लगेर थुनेको थियो। अनि सुर्खेतमा प्रार्थना गरेको उसमा त्यो मैले सुनेको अनुसार चाहिँ एकजना मेन्टल प्रब्लम भएको मान्छे अनि जङ्गलको बाटो बारीको कान्ला हुँदै अनि घुस्रिँदै आउँदाखेरि चाहिँ के भयो त धुलो मैलो अनि गुमुत सबै मुछिएर आएको थियो। तर विश्वासीहरूले चाहिँ प्रार्थना गरिदियो निको हुन्छ कि भनेर। तर ब्लेम चाहिँ के लगायो भन्दाखेरि विश्वासीहरूले अनि त्यसरी चाहिँ दिसा पिसाबहरू खुवाइयो भन्ने आरोप लगाएर उहाँहरूलाई चाहिँ पुलिस कस्टडीमा राखिएको थियो। त्यस्तो किसिमको सतावटहरू पनि आउँछ विश्वासी जीवनमा। त्यति सजिलो छैन प्रिय मित्रहरू। त्यस कारणले प्रभुको वचनअनुसार यदि हामी साँच्चीकै उहाँको पछि लाग्ने हो भने सबै किसिमको सतावटहरू सधैँ सजिलो बाटो मात्र हिँड्न सकिन्छ भन्ने छैन। गाह्रो अप्ठ्यारोहरू पनि हिँड्नुपर्ने हुन्छ। तर प्रभुले भन्नुभएको छ आगो भएर जाँदा पनि पानी भएर जाँदा पनि जस्तो सुकै सङ्कटमा म तिमीहरूसँग हुनेछु। हालेलुया आमेन। हामी सबैले एकैचोटि फेरि भनौँ आमेन। अब मैले सानो मेरो जीवनमा भएको टर्चरको चाहिँ अलिकति छोटो गवाई भन्छु तपाईँहरूलाई है। तपाईँहरूलाई कतिलाई इन्ट्रेस्टिङ लाग्न पनि सक्ला नलाग्न पनि सक्ला है। म भन्छु है मेरो जीवनमा मैले नेपालमा सरकारी नोकरी गरेको थिएँ। सुरुमा म एकदमै सबैको प्यारो होइन त्यो बेला समयमा जवानी अवस्था पनि होइन सबै कुरामा एकदम एक्टिभ पनि हुने अनि सबैको अगाडि एक किसिमको हिरो जस्तो हुन्थ्यो। जब मेरो फ्यामिलीमा मेरो लाइफमा एउटा समस्या आयो त्यो के थियो भन्दाखेरि मेरो विवाह गरेको 10 वर्षसम्म पनि बालबच्चा भएन। त्यो कारणले मलाई धेरैले सुसमाचारहरू सुनाउनु भयो। म प्रभु यीशु ख्रीष्टको पछि लाग्न थालेँ। त्यो एउटा समस्या भएर म येशूमा आएको तपाईँहरूलाई यो जानकारी गराउँछु। अनि त्यसरी आउँदाखेरि मेरो जुन नोकरीको सिलसिलामा चाहिँ उहाँहरूले वाच आउट गर्नुभएछ। त्यो कारणले मलाई धेरै सतावटहरू आयो। हरेक कुराहरूमा छुट्टीहरू नपाउने होइन जुन पाउनुपर्ने फेसिलिटीहरू नपाउने प्रमोसनहरूमा अब पनि ब्याक गर्ने धेरै सतावट भयो। त्यो बेला म एकदम निराश भएँ बिकज अफ मैले परमेश्वरको वचन राम्रोसँग बुझेको थिएन। नाममात्रको विश्वासी थिएँ। म धेरै निराश पाएँ। मैले चाहिँ
पुरा अवधि नगरिकन बिचमै छोड्नु पर्यो। अनि गाउँमा पनि त्यो बेलामा विश्वासीहरूलाई विश्वास के अरे प्रार्थना गरिरहेको ठाउँमा बाहिरबाट ढुङ्गा हान्ने होइन। अनि दिदीबहिनी प्रार्थना गर्दाखेरि त आँखा चिम्लेर गरिरहेको हुन्छ नि। अनि रक्सी खाएर अलिकति गाउँको नेता बनाउँदाहरू होइन, अलिक हुने खानेहरूले नै आएर पिसाब गरिदिने। द्याट्स टु मच राइट। त्यस्तो भएको हुनाले हामी गाउँबाट विस्थापित पनि हुनु परेको थियो। र त्यसको ठिक विपरीत म अर्को फेरि छोटो गवाई पनि भनिहाल्छु। म त्यसपछि विदेश हिँड्न थालेँ र अनि बहराइनमा नोकरी गर्दाको क्रममा म युएस मिसनमा नै काम गर्दै थिएँ बहराइनमा पनि। अनि कामको सिलसिलामा मैले धेरैजनालाई सुसमाचारहरू सुनाउँथेँ। त्यहाँ चाहिँ एकजना म नाम लिन चाहन्छु, उहाँलाई आदरको साथ दिपराज राई भन्ने एकजना मभन्दा जुनियर भाइ हो। तर उहाँ चाहिँ त्यो मण्डलीको नाम चाहिँ इङ्ग्लिसमा छ, फुल गोस्पेल अफ फिलाडेल्फिया भन्ने मण्डलीमा उहाँ चाहिँ एल्डर हुनुहुँदो रहेछ। हामी एकै कम्पनीमा काम गरे तापनि उहाँसँग परिचय थिएन त्यो विश्वासीको हिसाबले चाहिँ। अनि एक दिन उहाँसँग रुममा जानुपर्ने काम भएर जाँदाखेरि रुममा उहाँले चाहिँ जुन क्यालेन्डरहरू होइन सबैको विश्वासीको एउटा पहिचान हुन्छ नि त होइन, त्यो भएपछि अनि कुराकानी भयो। अनि उहाँले चाहिँ लोकल मण्डलीमा चर्चमा जाने विषयमा कुराहरू भयो। त्यसपछि म निरन्तर जान थालेँ र अहिले परिपक्वतामा उहाँले डोर्याउनु भयो मलाई। अनि त्यहाँ रहँदाखेरि अर्को टर्चर के भयो भन्दाखेरि मलाई साथीभाइबाटै टर्चर भयो। अब म बाइबल पढ्थेँ, एभ्री फ्राइडे म चर्चमा जान्थेँ, जसको कारणले जो मन नपराउनेहरू पनि हुन्छ नि त होइन, उहाँको हृदय परिवर्तन भएको छैन। उहाँहरूले मलाई कस्तो ब्लेम लगायो कहाँसम्मको, मलाई अफिसमा एडमिन शाखामा मलाई बोलाउनु भयो। जाँदाखेरि त तिमीले त धेरै हल्ला गर्छ अरे होइन, अनि तिमीले चाहिँ अब साथीभाइलाई चाहिँ अब नराम्रो व्यवहार गर्छ अरे, अनि उसको त युनिफर्म पनि फाल्दैछ तिमीले अब डस्टबिनमा होइन। अनि म अचम्मै परेँ, एउटा विश्वासीले होइन जुन जाँड रक्सी पनि खाँदैन, हल्ला पनि गर्दैन, जस्ट बाइबल पढ्ने हो। मैले त्यो समयमा चाहिँ बुझेँ यो वचनलाई, यो चाहिँ सतावट आएको, मैले गल्ती गरेर होइन। त्यो समयमा चाहिँ म ह्यारेस भएन। अनि मैले त्यहाँ स्टेटमेन्ट दिने क्रममा भने म बाइबल पढ्छु, एक गालामा हान्यो भने अर्को गाला थापिदिनु भन्ने बाइबलको वचन म पढ्छु। अनि शत्रुलाई पनि प्रेम गर्नु, छिमेकीलाई पनि प्रेम गर्नु भन्ने वचन म पढ्छु। मबाट यो गल्ती हुन सक्दैन। तर उहाँले, मैले रिजन दिएँ नि त होइन, लजिक रूपमा मैले पेस गरेँ कि उहाँले चाहिँ यो कारणले गर्दाखेरि मन नपराएर मलाई यो ब्लेम लगाएको हुनसक्छ भनेपछि एडमिनबाट अनि आई विल वाच आउट हिम टु। अनि उहाँलाई पनि उहाँहरूले वाच आउट गर्दै गएपछि उहाँले चाहिँ त्यसरी नै अरूलाई पनि दुःख दिने गरेको रहेछ। त्यतिकै ब्लेम लगाउने, हल्ला त उहाँले गर्ने रहेछ किनकि उहाँ त रक्सी खानुहुन्थ्यो, हल्ला गर्ने अनि अरूलाई दुःख दिने कामहरू चाहिँ उहाँले गर्नुहुँदो रहेछ। बिस्तारै पछि पत्ता लाग्दै गयो। त्यो समयमा म उहाँ छुट्टीमा हुनुहुन्थ्यो जब म यहाँ आउने प्रोसेसमा लाग्दै थिएँ। अनि एउटा परमेश्वरले अचम्म तरिकाले नसोचेको तरिकाले हामीलाई घुमाउरो बाटोबाट दिनुहुन्छ। यो ठाउँमा तपाईँहरू के तरिकाबाट आउनुभयो, टिभीबाट आउनुभयो, कोही आफ्नो ट्यालेन्टबाट कामको, तर मसँग केही पनि छैन। म परमेश्वरको अनुग्रहले यो ठाउँमा आएको। त्यो समयमा यदि त्यो घटना नघटेको भए म यो ठाउँमा नआउने रहेछ। कारण के भयो भन्दाखेरि यहाँ आउने प्रोसेसको लागि धेरैजनाले ट्राई गर्नुभएछ, त्यो ठाउँबाट कसै पनि भएन। ओन्ली वान रिजन, कम्पनीले कहिल्यै पनि त्यो प्रोसेसको लागि चाहिँ स्वीकृति नदिने रहेछ। तर त्यो घटनाले गर्दाखेरि म एडमिनमा नजिक हुन गएँ। उहाँहरूले मलाई अनेस्ट पर्सनको रूपमा हेर्नुभयो, जसको कारणले यो प्रोसेसमा उहाँहरूले मलाई रिकमेन्ड गर्नुभयो। बुझ्नुभयो होला है यहाँहरूले। अनि त्यो कारणले म यहाँ आएँ। त्यसकारण सतावटहरूको बिचमा तपाईँ र हाम्रो जीवनमा सतावटहरू आउन सक्छ, तर सतावटहरूको बिचमा पनि हामीलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि सतावटहरू तपाईँलाई विश्वासी भएको कारणले आउन सक्छ। मैले आफ्नै इक्जाम्पल दिएको हो, अरूको त मिल्दैन होइन। त्यस कारणले आत्तिनु पर्दैन। हाम्रो जीवनमा धेरै त्यस्तो दुःख अनि कष्टहरू आउन सक्छ।
अब मत्ती 12 इङ्ग्लिसमा हाम्रो कमल भाइले 5:11 - 12 अगाडि बढाउँ। Matthew chapter 5 verse 11 to 12. Guys, look at the Bible. Verse 11, chapter 5, Matthew chapter 5, verse 11 and 12. Blessed are ye when men shall revile you and persecute you, and shall say all manner of evil against you falsely for my sake. Rejoice and be exceedingly glad, for great is your reward in heaven. For so persecuted they the prophet which were before you. धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन् र झुट्ट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। जुन मैले भने अघि तपाईँहरूलाई यही विषयमा हाम्रो पुर्खाहरूले धेरै सतावटहरू भोग्नु भएको थियो, तर हामी चाहिँ के हुनुपर्ने रहेछ त? खुसी हुनुपर्ने रहेछ, होइन? अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। त्यसकारण सतावटहरू आउँदा मानिसहरूले तपाईँ हामीलाई विभिन्न किसिमले घृणाहरू गर्दा, होइन, झुटो बोलेर हाम्रो विरुद्धमा धेरै खराब कुराहरू पनि ल्याउनेछन्, तर हामी रमाउनु पर्ने रहेछ। ल अब हामी क्विज कन्टेस्ट सुरु गर्नेछौँ। गाइज प्लिज प्रिपेयर टु लिसन मी। क्विज कन्टेस्ट हामी प्रश्नोत्तर गर्नेछौँ। रुल्स फर पार्टिसिपेन्ट, यु नो, just pay attention me. I will ask question, and if you guys ready to answer, please raise your hand. Okay? Okay. Who guys raise first of all hand, and question goes to the guy. Okay? Participant will be all who are here. Okay? How many participators are there? How many question? How many participators are there? 1, 2, 3, 4, 5, 6. No, only 10. 10 over there too. Okay, ready, guys? Very. No, I can't. Number one. Okay. Everybody understand? Acknowledgement, please. I don't understand. In what? I will ask the question. Who guys are ready to answer? Please raise your hand. Question number one. Okay. Who was the first president of the United States? George Washington. Oh, don't say the answer. Don't say the answer. That was the easy. Andrew raised first. No, Aeneas. He's in that door right over there. The Yacy Just answer the questions. Answer. Andrew, your turn. Aeneas. NS, please. Sorry. What do I have to do? No, you just answer the question. Who is the first president of United States? George Washington. That is the easiest answer. Okay. Right answer. Right answer. Okay. 1 point. बिना बहिनीलाई एउटा हुने ककलले कति दियो तपाईँले हेर गरिदिनुहोस् है प्लिज लेखिदिनुहोस् न एक I don't know how to spell. No, you don't have to spell. एनएसले 1 नम्बर ल्यायो है Number one. ओके थ्याङ्क यू एनएस क्वेसन नम्बर 2 Raise your hand. Just raise your hand if you know your answer. डोन्ट आन्सर ओके जस्ट रेज योर ह्यान्ड फर्स्ट अफ अल क्वेसन नम्बर 2 to everyone, okay? Who was the longest time president of the United States? I don't know. Because I am not that smart. Saksham. Question goes to stop. Huh? FDR, he was selected 4 times. Say what? Right answer. Okay. Say what? Say what? What did he say? FDR. His full name is Franklin Delano Roosevelt. Could you search that up for me? I don't understand that. Could you show me? This one, okay? This one. Glory So he also was with the voted hand. 4 times. Glory also knows, right? He's raising her hand. Okay, everybody, please pay attention to me. I'm going to ask third question, okay? Okay. Third question to everyone.
Which president of United States signed the resolution establishing the federal Thanksgiving Day holiday? Abraham Lincoln. I couldn't even understand. Okay. Okay, for you, I'm going to repeat again the question, okay? Which president of the United States signed the resolution establishing the federal Thanksgiving Day holiday? Saksham, okay. Abraham Lincoln. Wrong answer. Wrong answer. Question goes to the NS. Donald Trump. Wrong answer. Everyone, adult too, can answer adult too, please. What was the answer? Option din na option. FDI? तिमीले त अघि नै भनिसक्यौ You already answer, okay? Wrong answer. Option छैन option din na. What was it? What was it? Say the. भन्नु खोजेको भए तपाईले भन्नु न What was it? I know option Donald Trump. Listen carefully. Okay. अप्सन भन्नै पर्ने हो त Continue. अहिले मैले अघि राखिएन रुल्समा हैन I know. कांग्रेसको पालोमा हैन कांग्रेसको पालोमा चाहिँ हो पार्टीको थाक्छ यो धेरै पुरानो हो नि त हालसालको होइन धेरै पहिला George Washington. I was thinking George Washington. ल पास गर्ने भयो पास गरिदिउँ उसले एन्सर सही दियो पछि दियो के पहिला रङ एन्सर दियो है एफडीआर अगेन ओके यु आर राइट बट यु फर्स्ट अफ अल यु एन्सर द रङ Answer त ठिकै थियो रहेछ ओके आई गोना आस्क फोर्थ हाफ दिन न त हाफ है फोर्थ अहिलेसम्म एकजनाले मात्रै मिलाएको छ है उसले मिलाएको छ है एउटा मात्रै बहिनीले टिपिराख्नुहोस् है अहिलेसम्म एकजना भयो है नम्बर 4 क्वेसन नम्बर 4 है वी हेभ ओन्ली 5 क्वेसन्स ओके इट्स लास्ट हाउ मेनी टाइम्स डज वर्ड थ्याङ्क्स एपियर इन द बाइबल यो चाहिँ अलि हार्ड नै हुन्छ एडल्टहरूमा ल तपाईँले उठाउनु भयो भन्नुहोस् हजुर 9 क्वेसन म फेरि रिपिट गर्छु है आई गोन रिपिट अगेन क्वेसन सुन्नु अब म फेरि भन्छु है हाउ मेनी टाइम्स डज अ वर्ड थ्याङ्क्स Say what? appears in the Bible, whole Bible. What? One time. ये तो और कोई I know. What was the question? बाइबलमा धन्यवादको शब्द कतिचोटि उच्चारण हुन्छ Could you say it in English? I don't understand. ओके How many times the word thanks repeated in the Bible? 1500 चोटी 50? 11? सक्छौँ ल रङ एन्सर है Was it 11? रङ एन्सर ल है त ल कसैले पनि भन्नु भएन What was the answer? Wait. I know. ओके यु हेभ चान्स 55. रङ Maybe 100. ओके total 174 times 102 times in the Old Testament and 72 times in the New Testament okay it's last question to everyone how many times word happy What? how many times word happy appear on the Matthew we already read you remember chapter 5 verse 1 to 11 What? goes to Jyoti 9 times right answer It is by your mom. अब ड्र भयो नि त फेरि आमा छोराको ड्र भयो You won. Indiana competition la. दुईजना ड्र भयो है दुईजना Huh? Huh? I have won your. ए तिनजना भयो है ड्र अब फाइनल गर्नलाई हाम्रो सकुना भाइले एउटा क्वेसन गर्नुहुने छ अनि त्यसबाट अनि तिनजना तपाईँले नै सोध्नुहोस्। Lucky draw yes, twins. Okay, lucky draw. लकी ड्र गरिदिनु ल त्यसो भए ल ठिक छ
होइन क्वेसन अब दिलो होला त्यही त आधी 10 years बुझ्दैन मैले नबुझेर क्या ल अब लकी ड्र हुन्छ है तीनजनाकै ड्र भएछ 10 years ड्र भएछ है यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सबैजनाले इन्ट्रेस्टिङ भएर यो अनि क्विज कन्टेस्टमा भाग लिनुभयो थ्याङ्क यू अल फर पार्टिसिपेटिङ द क्विज कन्टेस्ट थ्याङ्क यू भेरी मच थ्री गाइज has given अनि के हेर्नुस् न एस लेख्छ the right answer. Jyoti sister, नामै लेख्नु न पुरै नामै लेख्नु नाम Sakchem विनर and Anas. विनर मात्रै लेख्नुस् ए, उसले दुईटामा लेख्छ? विनर लेखिदिनुस् दुईटामा ब्ल्याङ्क गरिदिनुस् Or blank गरिदिनुहोस् न. WINER. Winner. क्रस And then ER. यो भयो I am not that smart. नहेर्नै नहेर्नु यहाँ Oh my god. तपाईँले भेट्छ अरे I hope I got your teeth, boy. अनि तिमी धेरै चुलबुल चुलबुल गर्छ ल अब कसले गर्ने Are you guys happy? Are you guys happy with me? नो No, you. Why? I'm gonna give you the. No, I want from the kiss from you. ल अब टिप्न लाउँ. उनीहरूलाई नि तान्नु दिनु है Who is kissing the Choose anyone, okay? ल गाइस डब्लु चाहिँ छान्नुपर्ने हुन्छ या यु हैव टु तीनजनामा होइन ल कसले ल चुज फर्स्ट तिमी हो नि त है तपाईँ पनि है वरिपरि बस्नु न होइन भुइँमा नचढ्नु हातमा दिनु न होइन भुइँमा टिप्ने टिप्नु हेर सबैले डब्लु चाहिँ डब्लु डब्लु दिन्छ कि झन् दिन्छ What do we have to do? ल कसमा डाउन गर्ने रे विनर हुन्छ So whoever got the winner, W is the winner. He or she is the winner. Mommy, Jyoti भाउजू winner ल. Okay, one more. One more. Winner! Congratulations! अब हामी Okay. That's okay. प्लिज किप क्वाइट गाइज अब हामी पुरस्कार दिनेछौँ विनरलाई हाम्रो बिना बहिनीलाई पुरस्कार वितरण गरिदिन अगाडि आइदिनु अनुरोध गर्छु अनि ज्योति सिस्टर प्लिज कम टु द रिसिभ टुडेज प्राइज Let me see. Could I see? Everyone claps, okay? When receive the prize, your sister, okay? Happy! Congratulations! हुन्छ यहाँहरूलाई धेरै धन्यवाद छ यो सहभागिताको लागि मैले एउटा रमाइलो गेम मात्रै गरेको हो अनि बच्चाहरूलाई पनि यसरी इन्ट्रेस्टिङ गराएर प्रभुको वचनमा अगाडि बढाइयोस् भन्ने मेरो एकमात्र उद्देश्य हो तर बच्चाहरूले नभइकन अब आमाले नै जित्नु भयो होइन अब हुन्छ हामी अब वचनको क्रमलाई अलिकति अगाडि बढाएर हामी टुङ्ग्याउने छौँ आज एबिसी कमल भाइले इङ्ग्लिसमा पढ्नुहुनेछ म नेपालीमा पढ्छु प्लिज गाइज लिसन मी एफिसियन्स च्याप्टर 5 verse 17 to 20 we're going to read एफिसी 5 को 17 देखि 20 लाई हामी पढ्ने छौँ यहाँहरुको ध्यान फेरि वचनतर्फ म डोराउन चाहन्छु कमल हाम्रो डिकन कमल थापाज्यूले पढ्नु हुनेछ एफिसी 5 को 17 देखि 20 Ephesians chapter 5 verse 17 to 20. Wherefore be ye not unwise, but understanding what the will of the Lord is. And be not drunk with wine, wherein is excess, but be filled with the Spirit, speaking to yourself in psalm and hymns and spiritual songs, singing and making melody in your heart to the Lord,
giving thanks always for all things unto God and the Father in the name of our Lord Jesus Christ. Amen. थ्याङ्क यू। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। दाग मध्येले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाउँ। आमेन। हुन्छ, यो हामीले अघि नै व्याख्या गरिसक्यौँ। हामीले चाहिँ वचनलाई नपढेर अनि प्रभुको इच्छालाई नबुझेर हामी मूर्ख हुनु हुँदैन। हामी प्रभुको जन छोराछोरी भइसकेपछि, उहाँलाई हामीले पाइसकेपछि अनि दाख मध्येले मातिनु भएन होइन, विभिन्न किसिमको विलासी कामहरू गर्नु भएन। त्यो मैले व्याख्या गरिराख्नु परेन। पवित्र आत्माले भरिपूर्ण भएर होइन, एउटाले अर्कोसँग हामी सङ्गति भनेको नै त्यही नै हो। अनि भजनहरू गीत गाउनेछन्, आत्मिक गानहरू बोल्दै होइन, आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै होइन, हाम्रो आवाजहरूले जे जस्तो छ परमेश्वरको वरदान हामीलाई त्यो सबै थोकबाट अनि उहाँको महिमा गर्दै जानुपर्छ। अनि प्रभु येशूको नाममा सबै कुराहरूबाट परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। आज धन्यवाद दिने दिन हामी विशेष गरी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यसपछि हाम्रो जति पनि परिवार अनि साथीभाइ, विशेष गरी हाम्रो प्यारेन्ट्सहरूलाई यो बेलामा सम्झन्छौँ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। अनि तपाईँहरूलाई प्लिज गाइज स्टडी एट होम। म केही च्याप्टरहरू अहिले यो वचनको सेसनलाई अन्त्य गर्न चाहन्छु, तर थुप्रै वचनहरू छ। फिलिपी 4को 4देखि 7, अनि कलसी 3को 15देखि 17, 1 थेसलोनिकी 5को 16देखि 18, 1 तिमोथी 4को 4देखि 5, अनि सबै तपाईँहरूले घरमा पढ्नु होला भन्ने म अनुरोध गर्दछु। यस समयमा हामी एउटा भजन गाउनेछौँ, कोरस 24 नम्बर। ब्रदरले तयारी गरिदिनु होला। 24 नम्बरको कोरस गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र आजको वचनको सेसनलाई हामी अन्त्य गर्नेछौँ। सबैजना हामी सहभागी हुनेछौँ। जुन वचनले भने चाहिँ हाम्रो धुनहरूले होइन, आवाजहरूले, हाम्रो व्यवहारहरूले, हाम्रो शरीरको सबै किसिमको एक्सनहरूले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ आजको दिनमा। अनि उहाँले हाम्रो जीवनमा जे जति आशिष दिनुभएको छ, उहाँले हाम्रो जीवनमा गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ होइन। तपाईँ हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। विशेष गरी आज नेपालमा अनि कति विकट ठाउँहरूमा हाम्रो आफन्तहरूले कति दुःख पाइराख्नु भएको छ अनि सतावटहरू भोग्नु भएको छ, तर हामी यो सुगम ठाउँमा बसेर अनि यसरी सङ्गति गर्न पाएका छौँ। सबै एकअर्कामा रमाउने मौका पाएका छौँ। त्यस कारणले हामी सबै कुराको लागि परमेश्वरलाई आज यो गीत गाएर, यो कोरस गाएर परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हुन्छ, कमल भाइ लिड गर्न सक्नुहुन्छ, हामी उहाँलाई पछ्याउनेछौँ। कोरस नम्बर 24। हामी सबैले ताली बजाउने छौँ अनि गीत गाउने छौँ। कोरस धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रभु स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। येशू
नामलाई महिमा भएको होस्। यो भजनबाट साँच्चै नै उहाँको जय जयकार भएको होस्। हामीले उहाँलाई धन्यवादको भेटीहरू चढाएका छौँ। हुन्छ, सबैजना हामी अब समयमा प्रार्थना गरेर आजको वचनको सेसनलाई अन्त्य गर्नेछौँ। यहाँहरू सबैजना जुन जुन ठाउँमा हुनुहुन्छ सबैजनाले हाम्रो शारीरिक आँखाहरूलाई बन्द गर्नेछौँ, हृदयको आँखाहरूलाई हामी खोल्नेछौँ। अनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, यो समयमा परमेश्वरले साँच्चै नै यो सुन्दर सृष्टि गर्नुभएको छ। अनि यो सुन्दर सृष्टिमा तपाईँ हामी मानव जातिहरूलाई सृष्टिको सबैभन्दा उत्तम रूपमा आफ्नै प्रतिरूपमा उहाँले सिर्जना गर्नुभएको छ। अनि जीवनको श्वास फुकिदिनु भएको छ। अनि मानिस जातिहरूले पाप गर्दा पनि प्रभुले हामीलाई त्याग्नु भएन। उहाँले दण्ड दिनुको सट्टा यूहन्ना 3:16 अनुसार एकमात्र पुत्र दिइकन यस संसारमा पठाउनु भयो। अनि तपाईँ हामीलाई उद्धार र मुक्तिको बाटो देखाउनु भएको छ। उनै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ अनि उहाँलाई महिमा दिनेछौँ। उहाँको नामलाई हामी उचाल्दछौँ। साँच्चै नै परमेश्वरले अगापे प्रेम गर्नुभएको कारणले तपाईँ र मलाई यो पापको दलदलबाट हामीलाई उकास्नु भएको छ। यो सुन्दर ठाउँमा हामीलाई सुगम ठाउँमा राख्नुभएको छ। अनि उहाँले तपाईँलाई साँच्चै नै उत्तम जोडीहरू दिनुभएको छ। उत्तर श्रीमानहरू, श्रीमतीहरू, अनि असल छोराछोरीहरू दिनुभएको छ। असल जागिरहरू दिनुभएको छ। अनि तपाईँलाई असल साथीहरू दिनुभएको छ। अनि तपाईँको जीवनमा हरेक किसिमको भौतिक अनि आत्मिक सबै किसिमले उहाँले सहायता गर्नुभएको छ। उनै परमेश्वरलाई हामी स्मरण गर्न चाहन्छौँ। तपाईँको जीवनमा जति पनि उपलब्धिहरू भएको छ, तपाईँ र मेरो जीवनमा जति पनि उपलब्धिहरू भएको छ, परमेश्वरको अनुग्रहको कारणले, तपाईँ र मेरो शक्ति र बलले होइन प्रिय मित्रहरू। अनि यो हामी यो समयमा उहाँलाई सम्झनेछौँ। अनि साथै तपाईँलाई जसले जन्म दिनुभयो, आफ्नो प्यारेन्ट्स, रिमेम्बर फर योर प्यारेन्ट्स, योर मदर, योर फादर। साँच्चै नै तपाईँको आमाले साँच्चै नै 9 महिनासम्म गर्भमा राखिकन यसरी तपाईँलाई यो संसारमा ल्याउनु भयो। अनि तपाईँलाई दुध खुवाउनु भयो। अनि त्यो कुमुतहरू सोर्नु भयो तपाईँको आमाले। अनि लड्छ कि भनेर डराउनु भयो। अनि उहाँ आफै पीडामा भइकन तपाईँलाई सुख दिनुभयो। जसरी येशू ख्रिस्टले आफैले दुःख भोगिकन तपाईँ र मलाई यो जीवन दिनुभएको छ, त्यसरी नै हाम्रो आमाहरूले पनि त्यसरी नै असल जीवन दिनको लागि उहाँले धेरै कष्टहरू, घाम पानीहरू, दुःख कष्टहरू, भोकहरू सहनु भएको छ। त्यसै गरी तपाईँको बुवाले तपाईँलाई रक्षा गर्नुभएको छ। अनि आफ्नो परिश्रमहरू गरेर तपाईँले पढाउनु भएको छ अनि सक्षम बनाउनु भएको छ। तपाईँले यो ठाउँसम्म ल्याउनु भएको छ। हाम्रो आमा बुवाहरूलाई पनि सम्झौँ। अनि तपाईँको हाम्रो फ्यामिलीको अरू जति पनि परिवारहरू छ, अनि साथीभाइहरू छ, तपाईँको कलेजको स्कुलको साथीहरू होला, अनि कामको सिलसिलामा तपाईँको त्यो जति पनि साथीहरू होला, अनि तपाईँको जीवनमा कतिले सहायता गर्नुभएको छ। अनि हाम्रो मण्डली परिवारहरू ठाउँ ठाउँमा हुनुहुन्छ, हाम्रो आफन्तजनहरू हुनुहुन्छ। अनि त्यसै गरी हामीले दुःखमा र अनि सजिलो अवस्थामा होइन, गाह्रो अवस्थामा पनि मैले अघि गवाईमा भनेअनुसार मलाई जसले सतावट दियो त्यो साथीहरूलाई पनि म धन्यवाद दिन्छु। त्यसै गरी नै तपाईँले पनि यो ठाउँमा यो समयमा उहाँहरूलाई क्षमा गरिकन तपाईँको जीवनमा कतिले नकारात्मक कुराहरू गरे होला, तपाईँलाई खुट्टा तान्ने कामहरू पनि गरे होला, तपाईँलाई कति अप्ठ्यारोहरू पार्यो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयमा। हुन्छ, हामी सबैजना प्रार्थना गरौँ एकैसाथ। अनि म अगुवाई गर्नेछु। हामी सबैले एकैसाथ प्रार्थना गरौँ। हालेलुया। जीवित महान परमेश्वर पिता, सारा सृष्टिको मालिक, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ यस समय, यस घडी। परमेश्वर यतिकाजना छोराछोरीहरू हामी यसरी भेला भएर प्रभु तपाईँको नामलाई हामी पुकारेका छौँ प्रभु। हामीले वचनहरू हेऱ्यौँ परमेश्वर, साँच्चै भजनहरू, कोरस गीतहरू गायौँ प्रभु। अनि सबै थोकबाट तपाईँलाई हामी महिमा चढाउँछौँ, तपाईँलाई महिमा दिन्छौँ परमेश्वर। तपाईँ महान परमेश्वर हुनुहुन्छ परमेश्वर, हाम्रो ससल सृष्टिकर्ता अनि उद्धारकर्ता मुक्तिदाता पनि तपाईँ हुनुहुन्छ परमेश्वर। तपाईँ आशिषको महान हुनुहुन्छ परमेश्वर। तपाईँले हामीलाई आशिष दिनुभएको छ प्रभु हरेक सङ्कटको घडीहरूमा प्रभु। हो परमेश्वर, तपाईँले हामीलाई साँच्चै नै त्यो उद्धार र मुक्तिको बाटो पनि देखाउनु भएको छ प्रभु। तपाईँ र हाम्रो प्रभु साँच्चै नै स्वर्गमुनि पृथ्वीमाथि तपाईँ केवल तपाईँको नाम मात्रै धन्यवादको योग्य हुनुहुन्छ परमेश्वर। हाम्रो जीवनमा प्रभु दुःख अनि कष्टहरूमा पनि तपाईँले हामीलाई ढाडस दिनुभएको छ प्रभु। हरेक किसिमको खतरा जोखिमहरूबाट, दुर्घटनाहरूबाट तपाईँले बचाउनु भएको छ। आजको सुन्दर दिन हामीलाई यो ठाउँमा हामीले जुटाउनु भएको छ। आज यो पेन्डेमिकको कारणले संसारभरि यस्तो दुःख अनि कष्ट भइरहेको छ, मानिसहरूले ज्यान गुमाइरहेको छ परमेश्वर। त्यो अवस्थाहरूमा पनि प्रभु तपाईँले हामीलाई यसरी भेला हुने मौका, तपाईँको नाममा हामी खुसी हुने समय दिनुभएको छ, असल जीवन दिनुभएको छ। तपाईँले गर्नुभएको प्रेमको लागि तपाईँको
प्रेमको लागि, तपाईँले दिनुभएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु, धन्यवाद परमेश्वर। तपाईँ असल पिता हुनुहुन्छ परमेश्वर, तपाईँ हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ परमेश्वर। तपाईँले हाम्रो जीवनमा हरेक किसिमको हरेक अप्ठ्यारो घटीहरूमा पनि प्रभु तपाईँले हामीलाई सहायता गरिकन बचाइकन ल्याउनु भएको छ प्रभु। विशेष गरी हामी संसारमा हराएका थियौँ प्रभु, त्यो पापमा डुबेका थियौँ प्रभु, त्यो पापको दलदलबाट हामीलाई प्रभु तपाईँ जोगाउनु भएको छ प्रभु। हो हालेलुया, हाम्रो लागि एकमात्र पुत्र दिनुभएको छ येशू ख्रीष्ट। तपाईँलाई धन्यवाद छ परमेश्वर। तपाईँले हाम्रो निम्ति दुःख अनि कष्टहरू बोक्नुभयो यो संसारमा। तपाईँ स्वर्गीय त्यो वैभवलाई छोडेर यो संसारमा आउनु कुनै जरुरी थिएन, केवल तपाईँ हाम्रो निम्ति आउनुभयो प्रभु। तपाईँले दुःख कष्टहरू अनि मानिसहरूको थुकाइहरू तपाईँले सहनुभयो प्रभु। काँडाको मुकुट तपाईँले फिरिकन प्रभु धार्मिकताको वस्त्रले हामीले ढाक्नुभयो। हो परमेश्वर, तपाईँलाई धन्यवाद छ। फेरि पनि हामीलाई यो हरेक किसिमको दुःख कष्ट झन्झटहरूबाट हामीलाई आज शान्तिको त्यो समय दिनुभएको छ परमेश्वर। यस समयमा संसारमा कति मानिसहरूले ज्यानहरू गुमाइरहेका छन्, कति दुःख कष्टहरूमा भइरहेका छन् परमेश्वर। बाटोघाटोहरूमा खाना नपाएर मानिसहरू तडपिरहेका छन्, फेरि बिमारीहरूमा बरु छटपडिरहेका छन्। संसारको त्यो विभिन्न किसिमको बन्धनहरूमा मान्छेहरू छटपडिरहेका छ। तपाईँले हामीलाई त्यो बन्धनहरूबाट छुटकारा दिनुभएको छ, रोग बिमारहरूबाट छुटकारा दिनुभएको छ, त्यो अनिकालहरूबाट छुटकारा दिनुभएको छ, गरिबीहरूबाट छुटकारा दिनुभएको छ। अनि विशेष तपाईँलाई धन्यवाद छ। यो दूत र महत बोक्ने सहरमा भनिकन यो असल सहरमा तपाईँको छोराछोरीलाई यसरी राख्नुभएको छ प्रभु। हामी यो यहाँ जति पनि भेला भएका छ, यहाँ भेला भएकाहरू अनि हाम्रो मण्डलीको परिवारहरू अन्यत्र ठाउँमा भेला भएका छन् प्रभु, हरेक सबैबाट प्रभु तपाईँलाई महिमा चढाएका छौँ प्रभु। तपाईँ खुसी हुनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ। अब हामी यहाँबाट छुट्ने छौँ प्रभु। यो बाटोघाटोहरूमा जाँदा आउँदा प्रभु तपाईँले सुरक्षा दिनुहोस् परमेश्वर। यहाँ कतिले तपाईँलाई विश्वास यदि गर्नुभएको छैन भने पनि प्रभु आजको दिनमा उहाँहरूको हृदयलाई तपाईँले छुनुहोस् परमेश्वर। उहाँहरूले पनि तपाईँको महिमालाई देख्न सकौँ प्रभु, तपाईँको प्रेमलाई उहाँहरूले पनि चाख्न सकौँ प्रभु। उहाँहरूलाई पनि तपाईँले चिन्ने त्यो मौकाहरू दिनुहोस्, उहाँको हृदयमा तपाईँले छुनुहोस् परमेश्वर। अनि जतिले तपाईँहरूलाई पछ्याइराख्नु भएको छ प्रभु, उहाँहरूलाई असल तरिकाले प्रभु आउँदो ठाउँमा हरेक कुराहरूमा तपाईँको अनुग्रहमा डोराउनुहोस्, तपाईँको शान्तिले उहाँहरूलाई ढाक्नुहोस् प्रभु, तपाईँको प्रेममा अगाडि बढाउनुहोस् परमेश्वर। हाम्रो नानी बाबुहरू हुनुहुन्छ प्रभु, उहाँहरूले पढाइ जति पनि पढिरहेका छन् ती नानी बाबुहरूलाई पनि प्रभु तपाईँले ढाडस दिनुहोस्। अन्य जातिहरूको छोराछोरीहरूभन्दा उत्कृष्ट रूपले प्रभु उहाँले पढिकन प्रभु त्यो इक्जामहरूमा उत्कृष्ट रूपले नम्बरहरू ल्याइकन अनि भोलि यो देशको एकदम असल नागरिक बनाइदिनुहोस् परमेश्वर। हाम्रो घर परिवारहरू नेपाल देशमा, हाम्रो अधुरो परिवारहरू नेपालमा हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्, तपाईँको शान्ति प्रेम आनन्दले ढाक्नुहोस् प्रभु, तपाईँको छत्र छायामा डोराउनुहोस् परमेश्वर। धन्यवाद छ सबै थोकको लागि। हरेक कुराहरूबाट हामी जे जति गऱ्यौँ सबै थोकबाट तपाईँ महिमित हुनुहुन्छ हामी विश्वास गर्छौँ। धन्यवाद सबै थोकको लागि अनि चढाउँदछु प्रभु येशूको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो थ्याङ्क्स गिभिङ डे यो यसरी मनाउने हाम्रो सानो झुन्ड भए पनि हामी यहाँ भेला भयौँ। सबैजनालाई फेरि पनि धन्यवाद। हामी एक अर्कालाई हामीले जति पनि अघि सम्झ्यौँ सबैजनालाई अनि यहाँहरू सबैजनालाई पनि एक अर्कामा हामी धन्यवाद दिन जोड ताली बजाउनेछौँ।